नमस्कार साथीहरू, तपाईहरुले टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आजको म यस भिडियोमा तपाईहरुलाई आइएमपी एपबाट तपाईहरुले आइएममा आएको पैसा आफ्नो आइएमपी एपमा कसरी रिसिभ गर्न सक्नुहुन्छ त्यसको बारेमा कुरा गर्न गइरहेको छु। र यदि तपाईको पैसा कुनै आइएममा आएको छ भने तपाईले सजिलैसँग आइएमपी एपमा तपाईहरुले आफ्नो पैसा निकाल्न सक्नुहुनेछ र यसको लागि चाहिँ तपाईहरुले आइएमपी एपमा रजिस्टर भएर भेरिफाई हुनुपर्ने हुन्छ। र यदि तपाईहरुले चाहिँ आइएमपी एपमा कसरी रजिस्टर गरिन्छ र कसरी भेरिफाई गरिन्छ भन्ने बारे चाहिँ थाहा छैन भने यसको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु। तपाईहरुलाई म यसको लिंक डिस्क्रिप्सनमा राख्दिन्छु अथवा आई बटनमा पनि राख्दिराख्छु र तपाईहरुले चाहिँ त्यो भिडियो हेरेर तपाईहरुले सजिलैसँग आफ्नो आइएमपी मा रजिस्टर अनि भेरिफाई गर्न सक्नुहुनेछ र त्यसको लागि चाहिँ अर्को भिडियो हेर्नुपर्ने हुनेछ। यसको तपाईहरुले लास्टमा इन स्क्रिन पनि पाउनुहुनेछ र यसमा चाहिँ तपाईहरुले चाहिँ म एपबाट पैसा कसरी निकाल्न सकिन्छ त्यसको बारेमा चाहिँ डिटेल्समा भन्न गइरहेको छु र त्यसको लागि चाहिँ म तपाईहरुले आफ्नो मोबाइल स्क्रिनमा लगेर देखाउन गइरहेको छु र एप इन्स्टल भइसकेपछि तपाईहरुको चाहिँ यसरी आइएमपी एप आउँछ र एप आइसकेपछि एप खोल्नुस्। एप खोलिसकेपछि तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ रिसिभ रेमिटेन्स भन्ने अप्सन रहेको छ बिचमा, यसमा क्लिक गरिदिनुस् र यसमा क्लिक गरिसकेपछि तपाईले चाहिँ कुन कन्ट्रीबाट आएको कन्ट्रीको नाम सिलेक्ट गर्नुस् र तपाईहरुको त्यो नम्बर हुन्छ नि जुन आइएममा आएको नम्बर त्यो नम्बर राख्नुस् र त्यसपछि एक्सपेक्टेड अमाउन्ट कति पैसा आएको छ त त्यो अमाउन्ट राखेर डन गरिदिनुस्। र यो डन गरिसकेपछि तपाईको यहाँ पैसा आएको छ कि छैन आउँछ र यसमा तपाईहरुले आफ्नो कोड हान्नुपर्ने हुन्छ एमपिन र यो कोड हानिसकेपछि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो आइएममा पैसा आएको छ भने यस्तो देखाउँछ तपाईहरुको सेन्डरको नाम अनि त्यसपछि रिसिभर अमाउन्ट कहिले पठाएको कहाँबाट पठाएको स्ट्याटस के छ पेड हो कि अनपेड हो भनेर आउँछ र यसरी आइसकेपछि तपाईहरुले चाहिँ यहाँ तलपट्टि देख्न सक्नुहुन्छ रिसिभको लागि प्रोसिड भनेर देख्न सक्नुहुन्छ र प्रोसिडमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ आफ्नो पैसा चाहिँ यसरी निकाल्न सक्नुहुन्छ। डु यु रिसिभ आरएस 10,000 भनेर चाहिँ यहाँ आएको छ प्लस एड गर्नुस् भनेको छ र रिसिभमा क्लिक गरिदिनुस् र रिसिभमा क्लिक गरिसकेपछि तपाईहरुको चाहिँ यसरी आइएममा आएको पैसा सजिलैसँग आफ्नो आइएमपी एपमा आउँछ र आइएमपी एपमा आएको पैसा तपाईले सजिलैसँग आफ्नो ब्याङ्क अकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ र यसको लागि पनि म तपाईहरुले चाहिँ प्रोसिडर भनिदिने छु है त कसरी ट्रान्सफर गर्ने छ भनेर चाहिँ प्रोसिडर भनिदिने छु र डन गरिदिनुस्। यो डन गरेपछि तपाईको अकाउन्टमा 10,000 रुपैयाँ आयो र यसमा अझ 50 रुपैयाँ एक्स्ट्रा बोनस पनि आएको छ र पैसा पठाउनले तपाईले सेन्ड रिक्वेस्टमा क्लिक गर्नुभयो भने तपाईहरुले यसबाट पैसा पनि पठाउन सक्नुहुनेछ र त्यसको लागि चाहिँ म तपाईहरुलाई अर्को भिडियोमा भन्दैको छु। तपाईहरुले त्यो भिडियो हेरेर पनि पैसा कसरी आफ्नो ब्याङ्कमा ट्रान्सफर गर्न सकिन्छ त्यसको बारेमा डिटेल्समा पाउनुहुनेछ है त। आई होप तपाईहरुले यो भिडियो जानकारीमूलक भयो होला। यदि तपाईहरुको सुझाव सल्लाह अथवा कुनै प्रश्नहरु छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सनु होला र यस्तै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। फेरि अर्को भिडियोमा नयाँ टपिकको साथ भेटौँला। धन्यवाद। जय नेपाल।